नमस्ते। हिमाल पहाड़ तराई को विविधता बोकेको देश नेपाल अहिले जलवायु परिवर्तनले गर्दाखेरि पानीको हाहाकार मच्चिएर काकाकुल अवस्थामा रहेको छ। यस्तो हुँदा पनि पानीका मुहानहरू कुन मात्रामा कसरी सुकेर गइरहेका छन् र यसले कहाँ कहाँ कस्तो असरहरू पारिरहेको छ त्यस विषयमा आजसम्म अध्ययन भएको थिएन। विश्वव्यापी चुनौतीको रूपमा रहेको जलवायु परिवर्तन र वातावरण संरक्षण हालको समयमा आएर अनुसन्धानको प्रमुख विषय रहेको छ। वायुमण्डलीय तापक्रममा भएको तीव्र दर वृद्धि, मौसममा फेरबदल, नियमित वातावरणीय चक्रीय प्रणालीको फेरबदल, हिमस्खलन, अतिवृष्टि, अनावृष्टि, हुरी बतास जस्ता वातावरणीय घटनाक्रमहरू नै जलवायु परिवर्तनका प्रमुख असरहरू रहेका छन्। So as we think about climate change, we have to invest more time and effort and money into making our services more resilient. But to make our services more resilient, we also then need to have ways of measuring that resilience. And this is what How Tough Is WASH has done. It is focused on developing a new metric, a new way of measuring resilience for water and supply and sanitation across multiple different settings and countries. Now, Nepal was an obvious choice for us to select to do this work. Nepal is very vulnerable to climate change. जल प्रकोपका कारण मात्र हुने मानवीय मृत्युका हिसाबले नेपाल दक्षिण एसियामा नै सबैभन्दा उच्च जोखिम भएको मुलुकमा पर्छ भने भूकम्प र जल प्रकोपबाट बढी क्षति पुग्ने देशमध्ये नेपाल विश्वमा क्रमशः 11-30 स्थानमा छ। जलवायु परिवर्तनको जोखिमका दृष्टिले नेपाल चौथोमा पर्छ। जलवायु परिवर्तनले नेपालमा विशेष गरी हिम श्रृङ्खला र हिम नदीहरू एवं तिनीहरूमा आश्रित पारिस्थितिकीय प्रणालीहरूमा प्रतिकूल प्रभाव पारिरहेका छन्। खानेपानीको मुहान तथा जलवायु परिवर्तनकै कारण सरसफाइमा चुनौतीहरू प्रगाढ देखिएका छन्। नेपालमा खानेपानीका मुख्य स्रोतहरू मुहान तथा मूल, खोला, हाते कलधारा तथा डिप बोरिङ रहेका छन्। तथ्याङ्क अनुसार 42,000 खानेपानी आयोजना र करिब 51.69% आश्रित घरधुरीहरूले पाइप प्रणालीबाट वितरित खानेपानी सेवा लिइरहेका छन्। यसै गरी करिब 33.38% घरधुरीहरू सियालो तथा डिप ट्युबवेलबाट प्राप्त खानेपानीमा आश्रित रहेका छन् र अन्य 14.93% कुनै न कुनै खानेपानीका मुहान प्रयोग गरिरहेकोमा खानेपानीको स्रोत जलवायु परिवर्तनको असरले गर्दा सुक्दै गएको काठमाडौँ विश्वविद्यालयले गरेको अध्ययनबाट प्रष्ट उदाहरणहरू भेटिएका छन्। जलवायु परिवर्तनको कारणले गर्दा एकातिर त अब खानेपानीका स्रोतहरू खुम्चिएको अवस्था चाहिँ छ भने अर्कोतिर जलवायु परिवर्तनको असरका कारणले गर्दा जुन रेनफलको प्याटर्नमा जुन परिवर्तन भएको छ त्यसले गर्दा जुन फ्लस फ्लड आउने सम्भावना झन् उत्ति बढी छ। त्यसले गर्दा हाम्रा फ्लस फ्लडका कारणले गर्दा जुन दैवी प्रकोप डिजास्टर अब रिलेटेड एक्टिभिटीहरू झन् बढ्ने सम्भावना हुन्छ। त्यसले गर्दा हाम्रा खानपान तथा सरसफाइ संरचनाहरू चाहिँ बिग्रने सम्भावना उत्ति नै बढी हुन्छ। यसरी हुने क्षति तथा जलवायु परिवर्तनको सूक्ष्म अध्ययन गरी खानेपानी तथा सरसफाइ आयोजनाको जलवायु अनुकूलन क्षमताको अध्ययन गरिएको थियो। यस सूचाङ्क निर्माण गर्दा हामीले तराईमा रहेको चितवन तथा मध्य पहाडी क्षेत्रमा रहेको अन्नपूर्ण पदमार्गलाई हामीले अध्ययनको क्रममा स्थान छनौट गरिएको थियो। यसरी अध्ययन गर्दाखेरि हामीले स्थानीय तहमा रहेका सरकारवाला व्यक्तिहरूलाई बोलाएर उहाँहरूको सहभागितामा अध्ययन स्थल छनौट गरिएको थियो। अध्ययन स्थलको दुवै स्थानमा जलवायु मापन केन्द्र स्थापना गरिएको थियो। अध्ययनको क्रममा जलवायु परिवर्तनको तथ्याङ्क सङ्कलनको निम्ति खानेपानी क्षेत्रमा लामो समयदेखि संलग्न रहनुभएका नेपाल सरकारका कर्मचारी तथा स्थानीय आयोजनाहरूको संयोजक एवं लाभान्वित समुदायसँग छलफल गरिएको थियो। वर्षको 4 पटक प्रत्येक मौसममा खानेपानी मुहानहरूको परीक्षण गरिएको थियो। यस अध्ययनका क्रममा निम्न 6 घटकहरूलाई प्रमुख अध्ययन क्षेत्र मानि जलवायु परिवर्तन मापन सूचाङ्क निर्माण गरिएको छ। लोकल गभर्मेन्ट्स एन्ड अथोरिटिज सुड आस्क देमसेल्भ्स हाउ देयर सिस्टम्स आर लाइकली टु रिस्पोन्ड टु क्लाइमेट चेन्ज।
will their sanitation infrastructure be able to withstand a more intense monsoon? Or will their latrines be flooded and get washed away? Are water user committees receiving adequate training to detect changes in climate and their water supplies? These are the kinds of questions that our research is trying to look into, and that is why it is so important. जलाधारमा भएका प्राकृतिक प्रकोप तथा खानेपानी मुहानहरूलाई सम्भावित प्रकोप असर र बजारीकरण तथा मुहान नजिक रहेको प्रदूषणको सूक्ष्म अध्ययन गरिएको थियो। बस्तीको सहरको बीचमा चाहिँ यो बोरिङ गर्ने त्यति उपयुक्त रहेनछ। एउटा जोखिमको हिसाबले पनि ठुल्ठुलो ओभरहेड ट्याङ्कीहरू 4-5 लाख लिटरको ट्याङ्कीहरू चाहिँ निर्माण भइरहने, त्यो कुनै पनि चाहिँ कारणले कुनै बेला चाहिँ त्यसको टुटफुट हुन आएको खण्डमा त्यसले पार्ने असरहरू चाहिँ असाध्यै अप्रिय हुने। मुहान संरक्षणको लागि गरिएको पहलहरू पानीको बहाव तथ्याङ्क, पानी वितरण पाइप तथा पानी भण्डारण ट्याङ्कहरूको अवस्था यस सूचक अन्तर्गत अध्ययन गरिएको थियो। जलवायु परिवर्तन प्रतिरोधात्मक कार्यक्षमता, आयोजनामा महिलाहरूको स्थान तथा जलवायु परिवर्तन सम्बन्धी गरिएका कार्यगोष्ठी र सहभागीको बारेमा यस अन्तर्गत अध्ययन गरिएको थियो। आयोजना संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी सम्बोधनको निम्ति समुदायको सहयोग, सामाजिक अभियन्ता, बुद्धिजीवी वर्गको सहभागिता तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व अध्ययन गरिएको थियो। जलवायु परिवर्तनको लागि सम्बोधन हुने संस्थागत निर्णय र सहयोग, आपतकालीन समयमा आयोजनाहरूको कार्यक्षमता र तयारी एवं आयोजना सञ्चालनको निम्ति आर्थिक र वित्तीय अवस्था पनि अध्ययन गरिएको थियो। प्रकोपको समयमा खानेपानी आयोजना मर्मत गर्ने पहुँच मार्गको सहज सेवा सुविधा, आपतकालीन समयको लागि सञ्चित मौजुदा सरसामानको व्यवस्था समेत अध्ययन गरिएको थियो। निर्माण गरिएको सूचाङ्कको सम्बन्धमा काठमाडौँ, चितवन तथा पोखरामा कार्यशाला गरी विभिन्न विज्ञ तथा सरकारवालाहरूसँग छलफल तथा परामर्श गरियो। यस सूचाङ्कको प्रयोग गरी साना सहर तथा पहाडका पाइप जडान गरिएका सामुदायिक खानेपानी आयोजनाहरूको प्रारम्भिक मूल्याङ्कन गर्दा मुहानका आश्रित खानेपानी आयोजनाहरूभन्दा भूमिगत पानी, विशेषतः डिप बोरिङका आयोजनाहरूमा जलवायु उत्थानशीलता क्षमता बढी भएको पाइयो। जलवायु परिवर्तनले खानेपानी मुहानमा भएको क्षति, आश्रित मुहानहरूको पानी विच्छेद भई असुरक्षित पानीका स्रोतहरूमा नियत हुनु परेको प्रशस्त उदाहरणहरू रहेका छन्। यसपालि बाढी ल्यायो, बाढी ल्यायो, त्यो अधिकारको त्यो के अरे पानी बन्द भएर यी पानी खाइरहेकाले। नेपाल सरकारको मुहान संरक्षण कार्य अन्तर्गत गरिएका कोसिसहरू पनि जलवायु परिवर्तनको कारण मुहान नै सुकेर फलदायी हुन सकेको छैन। जलवायु परिवर्तनले हाम्रो खानेपानीलाई पनि, खानेपानीको मुहानहरू जस्तै लेभलहरू घटिसक्यो, बोरिङको लेभलहरू घटिसक्यो, हल्का घटेको अवस्थाहरू र कुनै कुनै घोलाहरूमा बाढीले गर्दाखेरि पाइपहरू निकाल्ने काम चाहिँ भयो। यही जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो यो समस्याहरू चाहिँ भइरहेको छ। मानवीय कार्यहरूले पनि खानेपानी आयोजनाहरू उत्तिकै जोखिममा रहेको देखाएको छ। जलवायु परिवर्तनको लागि गरिएका पहलहरूमा नेपालको संविधानको धारा 51 राज्यको नीतिमा प्रकृतिको संरक्षण र सम्वर्धन मार्फत जलवायु परिवर्तनलाई न्यूनीकरण गरी यसलाई बच्ने उपायहरूको अवलम्बनमा जोड दिएको छ। साथै नेपाल सरकारले 2076 सालमा राष्ट्रिय जलवायु परिवर्तन नीति जारी गरी रणनीति तथा कार्यनीतिहरू बनाएको छ। नेपाल सरकारले खानेपानी आयोजना सुरक्षाको निम्ति खानेपानी सुरक्षा योजना लागू गरिरहेको छ। साथै नेपालको विभिन्न 10 परियोजनामा परीक्षणको निम्ति जलवायु अनुकूलन खानेपानी सुरक्षा योजना लागू गरिसकिएको छ। जलवायु परिवर्तनले गर्दा खानेपानीका मुहानमा भएको क्षति अध्ययन, अनुगमन, मूल्याङ्कन गर्नको निमित्त काठमाडौँ विश्वविद्यालयको जलीय पर्यावरण केन्द्र र युनिभर्सिटी अफ ब्रिस्टल युकेको सहभागितामा एउटा प्रविधिको विकास भएको अवस्था छ। आगामी दिनमा यो प्रविधिलाई विस्तार गर्दै लग्ने, जसले गर्दा जलवायु परिवर्तनले मुहानमा भएको क्षतिको हामी निर्कोल गर्न सकौँ र आगामी दिनमा यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकौँ। धन्यवाद, नमस्कार।
Thank you.